हातलाई समर्पण गर्नु पर्यो। As I mentioned last time as well, that you offer your hand. म कहिले पनि कसैलाई औँलो ठड्याउँदिनँ। That I will never point my finger to anyone. त्यसकारण त अब कुनै पनि एकजना विश्वासी छ हात राम्रो समर्पण गरेको छैन उले जति प्रार्थना गर्दा पनि सुन्नै हुँदैन। And so there might be a believer that if they have not offered up their hand, then whatever prayer they do, it will not be heard. किन गलत चीजमा सिग्नेचर गर्छ, Because they will be signing in the wrong places. अर्कालाई औँलो ठडाउँछ, They will be pointing fingers at people. मौका परेको खण्डमा घुसी पनि देखाउँछ। And if time allows that permits, they will punch someone else. यसकारणले गर्दा कति धेरै समर्पण त्यति धेरै प्रभुले काम गर्नुहुन्छ। And so the more submission that you have, the more the Lord will work in you. अब आँखा अलग्गै समर्पण गर्नु पर्यो। Eyes must be submitted प्रभु मेरो आँखाले म separately. कहिले अनुचित कुरा हेर्दिनँ, आजदेखि म आँखा समर्पण गर्दैछु अलग्गै। Lord, separately I offer my eyes today that I will not be looking upon and beholding the wrong things. म अर्काको कुरा गर्नको निम्ति फुर्तिलो खुट्टा राखेर यताउता म दौडिदिनँ, म खुट्टा समर्पण I गर्दैछु। submit my feet. I will not be running around towards other things. मेरो मुखले जे पाए त्यही बोलिहाल्छ, म यस्तो बोल्न चाहदिनँ, मुख समर्पण गर्दैछु। And my lips utters things that I should not, so I submit my lips unto you. मानिलिनुहोस् तपाईको मुख चाहिँ प्रभु यीशु मसीहलाई दिएको भनेदेखि दिनभरि तपाईले बोलेका कुराहरूलाई निहाल्नुहोस् त प्रभु यीशु मसीह त्यसरी बोल्नुहुन्छ। And so imagine that you have dedicated and offered up your lips, and throughout the day the things that you utter, just imagine with the Lord Jesus do that. कति धेरै थोत्रे कुराहरू गरिरहेको हुन्छ। We say such a rubbish things through our lips. उसको अलिकति मनपर्ने खालको भेटायो भने त त्यहाँ जोक्स गरिरहेको हुन्छ। And so when they find someone they like, they are joking a lot of things. अनि त्यही मुखले भरे प्रार्थना गर्दाखेरि त कति हाँस उठ्दो हुन्छ। And so how terrible it is with the same lips that they are praying to the Lord. किनभने त्यही मुख अघि शैतानलाई दिएको थियो भन्छ। Same lips they were giving on to Satan. लु के आउनुहोस् न भजनको किताब In the book of Psalms, Psalm 12. भजनको किताब 12 अध्यायमा यहाँ भन्छ, मान्छेले के भन्छ अरे 4 पद पढिदिनुस्। Verse 4. कसैले पढिदिनु? जसले भनेका छन् हाम्रो जिब्रोले हामी जय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुता गर्ने को छ? बोल्न त पाइन्छ नि हो भन्दै गरेको हुन्छ मान्छेले। And the people say that yes, I have freedom to speak. यसकारणले गर्दा हाम्रो जिब्रो हाम्रै हो भन्दैछ। And so they say these lips belong to me. तर बाइबलले भन्छ तपाईको शरीर त यीशु ख्रीष्टको रगतले किनेर उहाँको हो भन्दैछ। But the Bible says that your body has been purchased by the Lord Jesus and it is His. यसकारणले गर्दाखेरि विश्वासीले त्यो प्रकारको टेन्डेन्सी राखेकोले गर्दा जे पाए त्यही बोलिरहेको हुन्छ। And so because of having that attitude and tendency, they do whatever they want, they speak whatever they want. यसकारण त्यस्तो मान्छेले प्रार्थना गरे पनि समयको बर्बादी मात्रै हो। And so if such people pray, it is simply a waste of time. यसकारण धर्मीजनको प्रार्थनाले चाहिँ असरकारी अथवा प्रभावकारी काम गर्छ भनेको छ। And so which is why it says a prayer of righteous person availeth much. भनौँ प्रकारको केही कुरो खाउँ पर्ने खालको अभिलाषाहरूले अब नेपालीमा साँच्चै भनौँ चाहिँ हाउ गरेर उनीहरू भोकाएर बसेको हुन्छ। And so in Nepali, as we say how like they have this such desire and towards the lust that they must sin. अनि भोको बस्दा चाहिँ एउटा बेनिफिट अथवा यसको फाइदा हुन्छ भोको बस्दा। And so this is one of the benefit of staying in fasting or in hunger. भजनको किताब 35 अध्यायमा Psalm 35. चौध पद Verse 14. एकछिन 14 भन्दा पनि 13 पद पढ्दै। Verse 13. तर मैले त तिनीहरू बिमारी हुँदा भाङ्राको लुगा पहिरिन्थेँ, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथेँ अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। But as for me, when they were sick, my clothing was sackcloth. I humbled my soul with fasting, and my prayer returned into mine own bosom. अब यो प्रार्थना मेरै छातीमा फर्किन्थ्यो भन्ने चाहिँ फेरि अर्को विषय हो। तर अहिले हामी चाहिँ
उपवास बसेर म आफूलाई नम्र तुल्याउँथेँ भन्ने मात्रै हो। And so the last portion is another subject matter, but we are only looking at the portion where it says, I humbled my soul with fasting. एउटा बलियो मान्छे छ, त्यसले हस्पिटलमा नर्सहरूलाई इन्जेक्सनै लाउन दिँदैन, डक्टरलाई छेउमै जान दिँदैन, कुटु र मारौँ गर्छ। तर त्यसलाई जब एउटा इन्जेक्सन लगाएपछि, सेडेटिभ इन्जेक्सन लगाएपछि त्यो बिस्तारै चुपचाप लाग्दै जान्छ। मतलब त्यसको नसा, हड्डी, बल थाक्दै जान्छ र पछाडि त्यो कोअपरेटिभ हुन्छ अथवा डक्टर नर्सलाई सजिलोसँगले सहायता पुर्याउन सक्ने हुन्छ त्यो। Just imagine that a strong person in the hospital, the doctors and nurses, they will find it very difficult to work on them, but that when the sedative, a small injection is given unto them, slowly the nerves and the bodily function will weaken and they will be more cooperative. त्यसकारण त अगाको मान्छे, बलियो मान्छे अलिकति रिसालु, क्रोधित हुनसक्छ, बल हुनसक्छ पाखुरामा, तर भोकाएको मान्छेको शरीर अलिकति गलेको, निम्न स्तरको तल्लो दर्जामा आउन थाल्छ भोकाएपछि चाहिँ। And so a person who is full, they will be full of strength, and they will be angry, and they have all sorts of things of strength to be able to do things. But those who are hungry, they are weakened and they humble themselves. अनि यो संसारमा पनि यसलाई प्राथमिकता दिन्छ, किनभने हङ्गर स्ट्राइक भन्छ नि, भोको बसेर भोक हडताल गरे भने चाहिँ गम्भीर रहेछ, विषय चाहिँ सिरियस रहेछ, साँच्चै नै माग कडाकडी रहेछ, किनभने मर्न खोज्दैछ भोकले, तर पाउँ कि पाउँ भन्दैछ भनेर यसलाई यो प्रकारले पनि बुझिन्छ। And so we also see this in the world as well, as people in a serious matter that they go through hunger strike, and those who are in the position, they will see that this is a serious note because they are willing to die for this. यसकारणले गर्दा यो भोको बस्नले चाहिँ मान्छेलाई नम्र बनाउँछ, त्यसका शरीरका अभिलाषाहरूलाई चाहिँ साइलेन्स गरिदिन्छ, अलिकति चुप लगाइदिन्छ। And so as we go through hunger, we humble ourselves, and it silences the lust and desire of the flesh. अनि उपवास बस्दा चाहिँ साँच्चै नै नखाँदा कस्तो हुँदो रहेछ, एकखेप भोको बस्दा भोक भन्ने कुरा के हुँदो रहेछ मान्छेले चाल पनि पाउँछ। कतिजना त जीवनमा भोको बस्नु जानेकै हुँदैन। And some people, they do not even know what hunger is, and this gives them the taste of what the hunger is with the fasting. यस कारणले गर्दा यस प्रकारको चाहिँ सजिलै जाँदैन भनेको चाहिँ कतिवटा आदतहरू यस्तो खालको हुन्छ, त्यसलाई चाहिँ गम्भीरताको साथमा सिरियसली लिएन भने चाहिँ त्यस्ता आदतहरू, पापहरू फलामको रथ जस्तो गहिरो प्रकारले बसिबस्छन्। And so as the Lord Jesus said, such kind does not go without prayer and fasting. There are some things like characters and things in us, behaviors, that they do not go easily. They lay hold of stronghold like the chariot of iron. यस कारणले गर्दा अर्को पनि हामी सन्दर्भ पढ्दैनौँ, तिमीहरूले जुन नापले दिन्छौ त्यही नापले तिमीहरूलाई दिइनेछ पनि भनेको छ। And we'll not read this portion, where it also says the measure that you give, the same measure will be given unto you. अर्थात् तपाईँले कुन कुन बिहोरा बानीहरू, कुन कुन पापहरूलाई निछावर गर्नुभयो, त्यति धेरै पवित्र आत्माले तपाईँको ती कोठाहरूलाई ओगटिदिन्छ। And in other words, that the extent that you get rid of all the things in your heart, the more the rooms will be filled with the Holy Spirit. जस्तो मानिनुहोस् तपाईँको शरीर चाहिँ 10वटा कोठा भएको रुम अथवा कोठा भएको शरीर के अरे घर जस्तै हो। And just imagine that your heart is like a house with 10 rooms. अनि तपाईँले दोषी कोठा, प्रभु मलाई मेरो पाप क्षमा गरिदिनुहोस् भने दोषी कोठामा चाहिँ उज्यालो आउँछ, पवित्र आत्माको कब्जा हुन्छ। And as you confess your sins and the guilt that is in your room, it will be the dark room will be lit up. तर तपाईँले पैसा रुपियाँको कोठामा, पैसा रुपियाँको व्यवहारको कोठा खोल्नु भएन भने त्यहाँ पवित्र आत्मा जबरजस्ती आउन सक्नुहुन्न। But if you do not open the room of your treasury where you keep your money, then the Spirit will not force inside. किनभने त्यो पैसा रुपियाँको कोठामा कतिको इमान्दारी छ, ट्रान्ज्याक्सन लेनदेन व्यवहारमा कति राम्रो छ, त्यहाँ पनि प्रभुले कब्जा गर्न चाहनुहुन्छ। तर जति मात्रामा तपाईँ दिनुहुन्छ त्यति मात्रामा तपाईँलाई दिइन्छ। And the Lord wants to come and rule over this room as well, this room of treasury, but the extent that you open, the Lord will come in. कतिजना विश्वासी नै हो,
तर रुपियाँ पैसामा इमान्दारी हुँदैन। But there are believers, there are some that they are not honest in their transactions. सरकारको खातामा कहीँ न कहीँ केही झुट बोलेर अनुचित प्रकारको पैसा रुपियाँ आइरहेको हुन्छ। And the transaction with the government, there are some sort of lies that they put in, and there are some transactions which are not true. यता विश्वासीलाई सहायता मद्दत गरिरहेको हुन्छ, घरमा कटेज मिटिङ गरिरहेको हुन्छ, बाइबल पढिरहेको हुन्छ, तर कहीँ न कहीँ इमान्दारी त हुँदैन त्यहाँ। And they are in one side, they are helping the church, and in the services and all the things, but there are some things that they are lacking in some transactions. अनि त्यो चाहिँ हत्तपत्त जाँदैन। त्यस कारणले गर्दा चाहिँ आफूलाई दिन बनाएर, नम्र बनाएर, एकोरो लागेर बरु मर्छु, मलाई यसको छुटकारा दिनुहोस् भनेर हङ्गर स्ट्राइक गरेको जस्तै अब यो उपवास प्रार्थनाले चाहिँ गम्भीरताको विषय हो। So these things do not go easily, and so it is. This fasting is like a hunger strike that I want to get rid of this thing. अर्को कुरा चाहिँ अब धेरै नहेरौँ त्यो मात्रै हो, तर अर्को कुरा चाहिँ किन घरमै बसेर गर्दा पनि हुन्थ्यो, किन प्रभुको घरमा आउनु? And the other thing is, we could do this at home. Why do we have to come to the house of the Lord? अब प्रभुको घरमा आएर गर्दा चाहिँ यसको के मूल्याङ्कन छ, के छ यसको चाहिँ प्राथमिकता के छ, इम्पोर्टेन्स के छ? So what is the value and the importance of coming to the house of the Lord? पहिला सामुएलको किताबमा आउनुहोस्। Let us turn to 1 Samuel. पहिला सामुएलको किताबमा हामी आउँदाखेरि पाउँछौँ हन्नाको प्रार्थना। We'll see the prayer of Hannah. हन्ना र उनका पति वर्षैपछि 7 पत अनि वर्षैपछि यस्तै हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तब पनिन्नाले उनलाई चिडाउँथिन्, यसैले उनी रुन्थिन् र खाना खाँदिनथिन्। And chapter 1 verse 7, and as he did so year by year when she went up to the house of the Lord, so she provoked her, therefore she wept and did not eat. प्रभुको घर चाहिँ एउटा रुखको फेदमै ठहराएको छ, कहीँ यस्तो छाना छैन र एउटा पर्टिकुलर कुनै जग्गामा जुट्छौँ भने पनि त्यो जग्गालाई प्रभुले प्रमुखता दिनुहुन्छ जहाँ विश्वासी भेला हुन्छन्। And so it is a prominent place where the believers gather, wherever it may be, and so that is where the Lord will give the importance to. घरमा उपवास प्रार्थना बसेको छ भने गफ पनि गरिरहेको, मोबाइल पनि बजिरहेको, आज नानीहरूले बाइबल नागेर हिँडिरहेको, कति प्रकारको केयरलेस बिचमा कफी खाँदै गरेको, चिया खाँदै गरेको हुन्छ, त्यहाँ प्रभुलाई साँचो आधार हुँदैन। And so, for example, if you're doing fasting at home, there will be no honor to the Lord, because there will be someone talking on the phone, playing with the phone, someone walking over the Bible, and someone drinking coffee, and there is no right honor to the Lord. तर प्रभुको घर भनेपछि एउटा त्यहाँ अनुशासन हुन्छ, त्यहाँ प्रभुलाई दिनुपर्ने महिमा हुन्छ, त्यहाँ एउटा शिष्टाचार डिसिप्लिन हुन्छ, अनि जति ज्यादा प्रभुलाई आदर गर्छौँ त्यति प्रभु हामीप्रति झुक्नुहुन्छ। And so in the house of the Lord there is discipline, honor, and respect that is given to the Lord, and the more that we give, the Lord will give honor to us as well. यसकारण त हन्ना चाहिँ प्रभुकै घरमा गएर प्रार्थना गरिन् 12 पदमा। And verse 12 we see Hannah, she goes to the house of the Lord to pray. कसैले 10 र 11 पढ्दिनु। 10 and 11. अनि तिमी हृदयको पीडमा तिम्रो प्रभुलाई प्रार्थना गरी अनि भक्कारिँदै गए अनि तिमीले एउटा भाकल गरी र भने हे सेनाका प्रभु, यदि तपाईँले साँच्चै आफ्नो दासको दुखाएर मलाई स्मरण गर्नुहुन्छ र तपाईँको दासलाई भन्नुहुन्न, तर तपाईँको दासलाई एकजना छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमपदलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। अब त्यहाँनिर तपाईँले 9 पदमा हेर्नुभयो भने चाहिँ प्रभुको घरभित्र उनले प्रार्थना गरेकी थिइन्। And if you look at verse 9, that she was in the house of the Lord as she was अनि praying. उनको प्रार्थना चाहिँ कस्तो थियो भने मलाई दिनुहोस् त्यो म तपाईँलाई नै दिन्छु, त प्रभुको घरको खाँचो हेरेर उनले प्रार्थना गरेकी थिइन्। And so when we look at her prayer, she sees the need of the house of the Lord, and she says, what you give me, I will give it to you. त्यहाँ पनि प्रभुको घरको प्रमुखता देख्छौँ हामी। And so there we see the importance of the house of the Lord as well. लुकाको किताबमा आउनुहोस्। Let us turn to the book of Luke. यसकारणले गर्दा हामी प्रभुको घरलाई कहिले तुच्छ ठान्नु हुँदैन। प्रभुको घरमा जुन आनन्द हुन्छ भेला हुँदाखेरि त्यो पारिवारिक सेवा गर्दा पनि हुँदैन, किनभने त्यहाँनिर चाहिँ ग्रेटर ग्लोरी अथवा प्रभुको अझ उच्च कोटिको महिमा त्यहाँ झल्किन्छ प्रभु घरमा चाहिँ। And so we should not despise the house of the Lord, because there's a greater glory that we can find in the house of the Lord than in the family prayer. यहाँनिर के भयो भनेदेखि चाहिँ लुकाको किताब 1 अध्यायको
8 र 9 पद कसरी Luke पढिदिनुहोस्। chapter 1, 8 and 9. अनि यस्तो भयो, जब उनी आफ्नो दलको पालोमा प्रभुका सामु पुजारीको सेवा गरिरहेका थिए, तब पुजारीको सेवाको रीति अनुसार छिट्टा हाल्दा प्रभुको मन्दिरभित्र पसेर धुप बाल्नेका उनलाई भन्यो। यहाँनिर तपाईँले एकजना व्यक्तिको बारेमा तपाईँले पाउनुहुन्छ, जकरियाको बारेमा। And here you can read about Zechariah. उनी लेवी गोत्रका थिए अनि लेवी गोत्रको भएकोले गर्दा चाहिँ हप्तै पछि चिठा हाल्नु पर्थ्यो। अब अर्को हप्ता कसले धुप बाल्ने, लेवी गोत्रको परिवारमा फेरि अर्को पालि कसले धुप हाल्ने, गोला हालेर यसरी छुट्याउनु पर्थ्यो। And so he was from a Levite tribe, and so they would put lot on who would be allocated to go to burn incense. अनि 9 पदमा हामीले हेऱ्यौँ गोला हाल्दा जकरियाको परिवारलाई पर्यो। अनि 10 पद पनि अनि धूप चढाइएको समयमा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो अनि तिनी कहाँ परमप्रभुका एकजना दूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। Verse 10 and 11, and all the multitude of people were praying without at the time of incense, and there appeared unto him an angel of the Lord standing on the right side of the altar of incense. हेर्नुहोस् यहाँनिर जकरिया मन्दिरको भित्रै पसेर उनले धूप बाल्दाखेरि त्यहाँ स्वर्गदूत उभिरहेको देखे। And so Zechariah entered into the temple and he burnt incense, and the angel appeared unto him. अनि उनको प्रार्थना सुनवाई भयो। And his prayer was heard. यसकारणले गर्दा उपवास प्रार्थना उपवास बस्नु भनेको शरीरलाई दिन नम्र बनाउनु। And so to fast is to humble yourself. तर हामी कतिचोटि बाइबलको मत्तीको किताब 18 अध्याय गलत प्रकारले हामी एप्लाई गरिरहेको हुन्छौँ। But many times we wrongly apply this verse in Matthew chapter के 18. भनिरहेको हुन्छ भनेदेखि चाहिँ जब 2 वा 3 जना तिमीहरू भेला हुन्छौ, हामी भेला हुन्छौँ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भनेर हामी भन्छौँ त्यसरी। And what we say is that where 2 or 3 are more gathered, that you are in the midst of us. त्यो गल्ती हो। That is wrong. तर कहीँ पनि त्यस्तो एउटा पद छ भने त्यसको मास्तिर के लेखेको हुन्छ त्यो कन्टेक्स्ट बुझ्नुपर्छ। But whenever we read a verse, we need to see the context before that, what it is saying. 2 वा 3 जना छोडी त 50 जना भेला भयो भने पनि प्रभु कतिचोटि बिचमा आउनुहुन्न। And so, for example, let us not even say 2 or 3, let's say there are 50, but sometimes the Lord might not be there. तर अब त्यहाँनिर हामी 2 वा 3 जना भने 20 पदमा पाउँछौँ, तर 19 पद हामीले छोडेको हुन्छ। In verse 20 it says 2 or 3, but we leave aside verse 19. 19 पदमा भन्छ 2 वा 3 जना एकै मनको भन्छ फेरि। Verse 19 says 2 or 3 must agree on one thing. एकै मनको भनेको चाहिँ वन एकर्ड भनेको चाहिँ कुनै पनि त्यहाँनिर भिन्नता हुनु हुँदैन। And so there must be one accord, there must be no differences between the two. अनि एकै मनको हुन चाहिँ हत्तपत्त शैतानले दिँदैन। And the Satan does not allow for us to easily to come into of one mind. एउटै परिवारमा बुढाबुढीलाई एक मनको हुन दिँदैन। And even in one family, husband and wife, it does not allow them to be of one अनि mind. चर्चले पनि ठुल्ठुलो कुराहरू उपलब्धि गर्न नसकेको चाहिँ चर्चभित्र एकता हुँदैन भरे हेऱ्यो भने। And the church as well, because of the lack of the unity, they are not able to accomplish greater things. यसो हेर्दाखेरि एकै जग्गा आएर प्रार्थना गरेको देखिन्छ, तर बाटोमा जाँदा अर्कोले अर्कोको ब्याकबाइटिङ गरिरहेको हुन्छ। And so outwardly it looks like all coming in unity and praying, but as they are heading home, one will be backbiting over the other. प्रेरितको किताबमा आउनुहोस् एकै मनको हुनुपर्छ। Acts chapter, let's turn to the book of Acts. You must be of one accord. प्रेरितको किताबमा आउँदाखेरि हामी एउटा पद पाउँछौँ अनि हामी वन पनि गर्छौँ। प्रेरितको किताब 4 अध्यायमा आउनुहोस्। Chapter 4, 4 अध्यायमा 24 पद पढिदिनुहोस्। verse 24. बस त्यहाँदेखि अब लामो प्रार्थना गरेको छ अनि 31 पदमा जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो। And so verse 24 it says that they came in one accord and they continued to pray, and verse 31 it says that the place was shaken. यसकारणले गर्दा जति तपाईले समर्पण गर्नुहुन्छ, जति ज्यादा प्रभुलाई दिनुहुन्छ, त्यति धेरै उहाँले भर दिनुहुन्छ। And so the more submission and dedication and things you give unto the Lord, the more he will fill you. यसकारणले गर्दा अब एउटा पद लेवीको किताबमा एउटा पद पढौँ। Let us read another verse from book of Leviticus. त प्रभुको घरको कजको लागि आउँदाखेरि प्रभुले प्रार्थना सुन्नुहुन्छ, तर लेवीको किताबमा आउँदाखेरि हाम्रो जीवनलाई कसरी समर्पण गर्ने भन्ने कुरा 9
अध्यायमा हामी पाउँछौँ। And verse 9, chapter 9, we read about how we are to dedicate ourselves to the Lord. यहाँनिर 9 अध्यायको 8 पदमा बहरलाई मारे भनेको छ। And chapter 9, verse 8, it says that they slew the calf. अनि 9 पदमा रगतको कुरा अलग्गै गरेको छ। And verse 9, it talks about separately about the blood. 10 पदमा बोसो र मृगौलाहरू कलेजो भनेर अलग्गै भनेको छ। And verse 10 talks about the separation of the fat, kidneys, and caul. 11 मा मासु र छाला भनेको छ। And verse 11 mentions about the flesh. 13 पदमा टुक्राहरू र टाउको भनेको छ। And verse 13, it talks about the pieces and the head. 14 पदमा आन्द्राहरू र खुट्टाहरू भनेको छ। And verse 14, it talks about the inward parts and the legs. आखिरी एउटा सम्पूर्ण पशु प्रभुलाई बलिदान गर्ने हो किन टुक्रा टुक्रा पार्नु? Eventually, you are offering the whole thing. Why do you have to separate them? त्यसको हामीले विशेष त बुझ्नुपर्छ। We need to understand the significance to अब that. नयाँ नियम आएर रोमीको किताबमा सम्पूर्ण शरीर तिमीले प्रभुको निम्ति बलिदान गरिदियो भनेको छ। In book of Romans, in the New Testament, we see that you offer your body as a living sacrifice unto the Lord. तर कसरी गर्ने? But how can we do that? यसकारण त मैले अस्ति पनि बताएँ हातलाई समर्पण गर्नु पर्यो। As I mentioned last time as well, that you offer your hand. म कहिले पनि कसैलाई औँलो ठड्याउँदिनँ। That I will never point my finger to anyone. त्यसकारण त अब कुनै पनि एकजना विश्वासी छ हात राम्रो समर्पण गरेको छैन मैले जति प्रार्थना गर्दा पनि सुन्नै हुँदैन। And so there might be a believer that if they have not offered up their hand, then whatever prayer they do, it will not be heard. किन गलत चिजमा सिग्नेचर गर्छ, Because they will be signing in the wrong places. अर्कालाई औँलो ठडाउँछ, They will be pointing fingers at people. मौका परेको खण्डमा घुसी पनि देखाउँछ। And if time allows that permits, they will punch someone else. यसकारणले गर्दा कति धेरै समर्पण त्यति धेरै प्रभुले काम गर्नुहुन्छ। And so the more submission that you have, the more the Lord will work in you. अब आँखा अलग्गै समर्पण गर्नु पर्यो। Eyes must be submitted प्रभु मेरो आँखाले separately. म कहिले अनुचित कुरा हेर्दिनँ, आजदेखि म आँखा समर्पण गर्दैछु अलग्गै। Lord, separately I offer my eyes today that I will not be looking upon and beholding the wrong things. म अर्काको कुरा गर्नको निम्ति फुर्तिलो खुट्टा राखेर यताउता म दौडिदिनँ, म खुट्टा समर्पण I गर्दैछु। submit my feet. I will not be running around towards other things. मेरो मुखले जे पाए त्यही बोलिहाल्छ, म यस्तो बोल्न चाहदिनँ, मुख समर्पण गर्दैछु। And my lips utters things that I should not, so I submit my lips unto you. मानिनुहोस् तपाईँको मुख चाहिँ प्रभु यीशु मसीहलाई दिएको भनेदेखि दिनभरि तपाईँले बोलेका कुराहरूलाई निहाल्नुहोस् त प्रभु यीशु मसीह त्यसरी बोल्नुहुन्छ। And so imagine that you have dedicated and offered up your lips, and throughout the day, the things that you utter, just imagine would the Lord Jesus do that? कति धेरै थोत्रे कुराहरू गरिरहेको हुन्छ। We say such a rubbish things through our lips. उसको अलिकति मनपर्ने खालको भेटायो भने त त्यहाँ जोक्स गरिरहेको हुन्छ। And so when they find someone they like, they are joking a lot of things. अनि त्यही मुखले भरे प्रार्थना गर्दाखेरि त कति हाँस उठ्दो हुन्छ। And so how terrible it is with the same lips that they are praying to the Lord. किनभने त्यही मुख अघि शैतानलाई दिएको थियो भन्छ। Same lips they were giving on to Satan. लु के आउनुहोस् न भजनको किताब In the book of 12 Psalms, Psalm 12. भजनको किताब 12 अध्यायमा यहाँ भन्छ मान्छेले के भन्छ अरे 4 पद पढिदिनुहोस्। Verse 4. कसैले पढिदिनु? जसले भनेका छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि बलबुता गर्ने को छ र? बोल्न त पाइन्छ नि हो भन्दै गरेको हुन्छ मान्छेले। And the people say that, yes, I have freedom to speak. यसकारणले गर्दा हाम्रो जिब्रो हाम्रै हो भन्दैछ। And so they say, these lips belong to me. तर बाइबलले भन्छ तपाईँको शरीर त यीशु ख्रीष्टको रगतले किनेर उहाँको हो भन्दैछ। But the Bible says that your body has been purchased by the Lord Jesus and it is His. यसकारणले गर्दाखेरि विश्वासीले त्यो प्रकारको टेन्डेन्सी राखेकोले गर्दा जे पाए त्यही बोलिरहेको हुन्छ। And so because of having that attitude and tendency, they do whatever they want, they speak whatever they want. यसकारण त्यस्तो मान्छेले प्रार्थना गरे पनि समयको बर्बादी मात्रै हो। And so if such people pray, it is simply a waste of time. यसकारण धर्मीजनको प्रार्थनाले चाहिँ
असरकारी अथवा प्रभावकारी काम गर्छ भनेको छ। And so which is why it says a prayer of righteous person availeth much. अब भजनको किताब 50 अध्यायमा दुईटा कुरा हामी पढेर बन्द गर्छौँ। We'll see, read a couple of things from Psalm 15, 50 को 20 र 21 पद पढ्नुहोस्। 20 and 21, 19, 20, 21 19, 20, मैले 21. बताउँदै थिएँ हाम्रो मुख चाहिँ घरिघरि शैतानले किराइमा लान्छ कि लाउँदैन हेर्नुहोस्। And so let us see that how Satan takes our lips in lease. लु ल पढ्नुहोस्, म पढ्छु। तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस्, तेरो जिब्रो छलको कुरा रच्छ। तँ बसेर आफ्नै भाइको विरुद्धमा बोल्छस्, तँ आफ्नै आमाको छोराको बदनामी गर्छस्। 21 तैँले यी कुराहरू गरेको थिइस् अनि म चाहिँ चुप लागेँ, यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भने तैँले ठानिस्। तर म तँलाई हप्काउनेछु, तेरो आँखाका सामु यी कुरा ठिकठाक पार्नेछु। 22 पद हे परमेश्वरलाई भुल्नेहरू, अब यस कुरामा ध्यान देऊ, नत्र त म तिमीलाई टुक्रा टुक्रा पारी च्यातौँला, छुटाउने कोही नहोला। भनेपछि परमेश्वरलाई हाम्रो मुखद्वारा कति रिस उठेको हुँदो रहेछ। And so we can see, imagine how the Lord is displeased with our lips. देख्नुभयो, त्यस कारण त प्रार्थना प्रार्थना प्रभुको घरमा गएँ भनेर हुँदैन, कहाँसम्मको त्यो मान्छेले समर्पण गरेको छ त्यसमाथि निर्भर So we हुन्छ। cannot simply say, yes, prayer in the house, I'm there, but how much submission of life they have in the Lord. यसमा त हामीलाई थाहा छ याकुबको किताबमा धर्मीजनको प्रार्थनाले चाहिँ प्रभावकारी काम गर्छ भन्छ। And so as we read in the book of James that the prayer of righteous, it avails much. म तपाईँलाई एउटा कुरा भनेर बन्द गर्छु। And I want to say one thing before I हाम्रो end. प्रार्थना छोटो हुनुपर्छ, Our prayer must be short, तर असरकारी हुनुपर्छ। but it must make impact. जीवन समर्पण गरेको हुनुपर्छ। They must have a life of submission. हामीलाई थाहा छ पहिला राजा 18 अध्यायमा त्यहाँनिर बालका पुजारीहरूले बिहानदेखि बेलुकासम्म हल्ला गरेर कति गर्दा पनि उनीहरूको देवताको सुनाइ भएन। And so we see in the book of Kings that the prophet of Baal, since the morning they were praying, but it was not heard. अनि शरीरलाई चोटै चोट पार्यो अरे, रगतै रगत पार्यो, सुनाइ हुँदैन। And so they were cutting themselves, they were harming the body, but their prayers were not heard. अब एलियाले के प्रार्थना गर्यो? छोटो प्रार्थना गर्यो, 20 सेकेन्ड पनि गरेन, आगो झरिहाल्यो। But what did Elijah do? Not even 20 seconds of prayer, but the fire came down from heaven. अनि धेरै विश्वासीलाई यो थाहा छैन कि यति मात्रै थाहा छ कि यीशु ख्रीष्टको रगतले धर्मी बनाउँछ मात्रै भनेर थाहा छ। And so believers simply know that it is the blood of the Lord Jesus Christ that makes us righteous. तर बाइबलले त्यसो भन्दैन। But the Bible does not say that. धर्मी हुनको लागि यीशु ख्रीष्टको रगत मात्रै होइन, अर्को पनि चिज चाहिन्छ भन्छ बाइबल। The Bible says that you need one other thing beyond the blood of the Lord Jesus Christ to be righteous. माने स्कुटर बाइक छ भने एउटा चक्काले मात्रै कुद्दैन, And so just imagine that if you have a scooter, it does not run simply on one wheel. दुईटा चक्का चाहिन्छ। You need two wheels. त्यो त स्वर्गले पनि तपाईँलाई धर्मी हो कि होइन भन्नको लागि चाहिँ तपाईँले उफ्रेर भन्नुहुन्छ यीशु ख्रीष्टको रगतले, रोमीको किताब 5 अध्यायको 1 पद अनुसार म धर्मी भएँ भन्नुहुन्छ। तर हो कि होइन टेस्ट गरौँ भनेर तपाईँले 1 महिना 2 महिना 3 महिना 6 महिना बोलेको क्यासेट निकाल्छ स्वर्गले, And क्यासेट। so the heaven will also test you, because you will say, Romans chapter 5:1, that I am righteous by the blood of the Lord Jesus Christ, but He will take out the old cassettes and play it before you how your life was. अब मत्तीको किताब 12 अध्यायको 35, 36, 37 पद पढ्नुहोस्। Matthew chapter 12, 35, 36, 37. म पढ्दैछु। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्छ, दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्छ। तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ, आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ। 37 मात्रै पढ्छु। Verse 37. For by thy words thou shalt be justified, and by thy words thou shalt be condemned. अब अझै एउटा पद पढौँ ताकि तपाईँलाई भविष्यमा यो कुरा थाहा होस्। उपदेशको किताब 5 अध्यायमा आउनुहोस्। And one more verse I will read in future that it might be helpful to you. Ecclesiastes chapter हाम्रो 5. जीवनमा मुखलाई कन्ट्रोल गर्न जानेको छैनौँ भनेदेखि चाहिँ हामीलाई बाइबलले धर्मी भन्दैन। And if we are not able to control our lips, the Bible does not regard us as righteous. मुखलाई कन्ट्रोल गर्न नसक्ने मान्छेलाई मूर्ख भन्छ बाइबलले। And so the Bible calls those people who are not able to control their lips that they are फुल्स। fools. 5 अध्यायको 3 पद। Chapter 5 verse 3. उपदेशक किनभने ज्यादै कामधन्दा भएको हुनाले सपना देखिन्छ,
ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर चिनिन्छ। For a dream cometh through the multitude of business, and a fool's voice is known by the multitude of words. त्यस कारण 2 पदमा चाहिँ कम्ती बोल्नु भनेको छ। And so verse 2 says, say only speak few words. अनि पहिला पत्र 4 अध्यायको 11 पदमा पनि क्रिस्चियन बोल्दाखेरि चाहिँ गफ गर, चाहे रेस्टुरेन्टमा गफ गर, चाहे घरमा बात मार, चाहे पार्कमा बात मार, क्रिस्चियन बोल्दाखेरि चाहिँ प्रभु यीशुको बाणी जस्तै बोल्नु अरे। And so as 1 Peter chapter 4 verse 11 it says, wherever you are, whoever you are speaking to, your words be like of the Lord Jesus. शैतानले पत्याउँदैन। Satan does not believe you. यसकारणले गर्दा हाम्रो शब्द कम्ती होस् अनि यो माण्डलिक प्रार्थना हो। अब हामी प्रार्थनामा जाउँ, छोटो प्रार्थना गर्नुहोस् हैन, अनि असरकारी अनि समर्पण गर्दै गर्दै प्रार्थना And गर्नुहोस्। so as we are in the church prayer, let our prayer be short and to the point, and the prayer may be effectual. ल प्रभुले वचन पढाइमा आशिष दिनु। And the Lord bless in the word.